को पूजा काग तिहार पहिलो दिन अर्थात कार्तिक कृष्ण त्रयोदशीको दिनलाई काग तिहार को पूजा भनिन्छ हिन्दू दर्शनको मान्यता अनुसार कागले समाचार लैजाने र ल्याउने सन्देश वाहकको साथसाथै यमराजको दूतका रूपमा पनि काम गर्दछ भन्ने जनश्रुति रहेको छ यसका अतिरिक्त कागले घर वरपर जम्मा भएको फोहोर मैला पनि सफा गरिदिन्छ त्यसैले यो दिन घरमा पाकेको रोटी भात दाल तरकारी मासु आदि कागलाई खुवाई कागको पूजा हुने गर्दछ पंक्षी कागलाई पृथ्वी चरा पनि भनिन्छ कुनै पनि श्राद्धहरूमा आफ्नो दिवंगत पितृहरूलाई राखिदिएको भोजन कागले खाएपछि मात्र सो खाने कुरा पितृले पायो भन्ने विश्वास नेवा समुदाय लगायत अरू समुदायमा रहेको पाइन्छ कागलाई यमदूतको रूपमा पनि लिइन्छ भने यसलाई किसानको साथी भनेर पनि चिनिन्छ कागलाई महायान तथा वज्रयान बौद्ध धर्ममा धर्मपालको रूपमा पनि हेर्ने गरिन्छ कागलाई मनपर्ने खाना विशेष गरी मासु दाल भात तरकारी र रोटीहरू काग आउने ठाउँमा राखिदिएर काग पूजा गर्छन् तिहारको पहिलो दिन काग तिहार नामक त्रयोदशीको दिन पर्छ यो दिन कागको पूजा नगरी खाएमा पापको भागी बनिन्छ भन्ने विश्वास छ फेरि यसै त्रयोदशीको दिन वैशेष शास्त्रका धनवन्तरीले अवतार लिनुभएको दिन भनी शाश्वत कथन अनुसार यस त्रयोदशलाई धन त्रयोदशीको पनि भनिन्छ र यस दिन विशेष गरी वैद्यराज र अरूहरू पनि धेरैले धनवन्तरीको पूजा गरी उत्सव मनाउँछन्